हामी विगत का कमी कमजोरी दोहरी नदिने गरी सब सकारात्मक कुछ ग्रहण करने गरी विगत का संपूर्ण उपलब्धि को रक्षा करने गरी अगाड़ी बढ़ने हमें देशभक्ति को झंडा बुलंद करने राष्ट्रीयता को पक्ष में दृढ़ता का साथ उभिने लोकतंत्र को एटा पहरेदार को रूप में संबल को रूप में भूमिका निर्वाह करने परिवर्तन को वाहक शक्ति को रूप में हमी समाजवाद को यात्रा में अगड़ी बढ़ने हमी अग्रगामी सोच राखने सब खाल प्रतिगामी चिंतन का विरुद्ध में दृढ़ता का साथ उभिने हमी अगड़ी बढ़ाखे सकारात्मक सोच राखे शक्तिशाल उभिने हामीले देखेका छौं नेपाली समाजमा अनेक विकृति विसंगतिहरू छन्। नेपाली राजनीतिमा पनि थुप्रै विकृति विसंगतिहरू छन्। पार्टीहरूमा विकृति विसंगतिहरू देखिएका छन्। त नेताहरूमा होस् पार्टीहरूमा होस् समाजमा होस् राजनीतिमा होस् यी सबै विकृतिहरूको विरुद्धमा हामी उभिने छौं। हामी समाजका सबै शोषण उत्पीडनमा परेका पछाडी परेका समुदाय को हित को रक्षा में अगाड़ी बढ़ने युवा जो अनेक समस्या ग्रसित उन को समस्या केन्द्रबिंदु में राखने कुछ पार्टी संगे पार्टी एकता संभव छे तर हम सहकार होने चुनावसम हम चुनावी तालमेल होने पांच दल को चुनाव हम जो सरकार में गठबंधन तो कायम रहने कसैले त्यसलाई खुस्काउन खोजे कमजोर बनाउन खोजे तोड्न खोजे तो संभव होने हम नदिने इस अर्थ में यह गठबंधन अगाड़ी बढ़ने चुनाव समय मात्र होइन अझ लामो समयसम को हम सोच पनि छ कि नेपालमा एउटा गठबंधन को संस्कृति अगाड़ी बढ़ने संभावना देखिएको छ। यो अवस्थामा यो वाम लोकतान्त्रिक गठबंधन छ यो गठबंधन अगाड़ी बढ़ने भन्ने कुछ नैतिक अधिकार पनि छैन नैतिक आधार पनि छैन कानूनी आधार पनि छैन संवैधानिक आधार पनि छैन किन भन्दाखेरि संविधान को व्याख्या गर्दै सर्वोच्चले भनिसकेको छ कि 75 अंतर्गत को प्रधानमंत्री मत दिए बापत कारवाही करना पाइने तेरह व्हिप उल्लंघन करने खाल का गफ हाँक कुछ कानूनी आधार विद्यमान छैन। जहांसम अर्को कि वहाँ आपैले अध्यादेश जारी करें पार्टी फुटाने अध्यादेश ल्याउने अर्को निर्वाचन में पार्टी दर्ता करने मदन भंडारी फाउंडेशन खोले गुटबंदीपूर्ण क्रियाकलाप करने जस्ता मान्छेले अरु कुरा गर्ने को कुनै अर्थ छैन। जसले जो व्यक्तिवाद में चुरुम डुबेको छ जो गुटवाद में चुरुम डुबेको छ जो कुनै पनि विधि को पालना गर्दैन आफूले सर्वोत्कृष्ट ठान्दछ सर्वोपरि ठान्दछ पार्टी भन्दा राज्य भन्दा त्यस्तो किसिमको निरंकुश तानाशाही प्रवृत्ति आज नेपाली राजनीति को निम्ति ठूलो चुनौती बनेको छ। त्यसका विरुद्धमा जुद्दै हामी अगाडि बढ्ने छौं र हामीलाई थाहा छ कि जब सभामुखले निर्णय गरिसक्नु भएको छ सर्वोच्च अदालतमा बहस चलिरहेको छ अनि सर्वोच्च अदालतमा विचाराधीन मुद्दा को बारे में संसद में प्रश्न उठाउन पाइदैन भन्ने कुरा त्यो कानूनले प्रष्ट पारेको छ। यसको उल्लंघन गर्ने काम गर्ने व्यक्ति कानून को शासन को पक्ष पोषक होइन ऊ संविधान को सर्वोच्चता को पक्ष पोषक होइन ऊ कानूनी शासन को उसले संसद को सर्वोच्चतालाई उसले मानिरहेको छैन भन्ने कुराले प्रष्ट भइरहेको छ। र यसले गर्दाखेरि जसरी एकदम माइकले नाक मुख भाँचिदिन्छु भन्ने खालका व्यक्तिहरूलाई उचाल्ने काम भएको छ। त्यसबाट त्यो समूह कुन किसिमको कस्तो किसिमको परिवृत्तिलाई हुर्काउन खोजेको छ भन्ने कुरा प्रष्ट भइसकेको छ।